टु कमेन्टेटर्स, हामीसँग 2 जना कमेन्टेटर्स हुनुहुन्छ। उहाँहरूले कमेन्ट गर्नुहुन्छ र 2 जनाकै कमेन्टको एकमुष्ट एड्रेस प्रेजेन्टर आदरणीय राजकुमार सरले गर्नुहुन्छ। सो I would like to welcome Mr. Khem Bahadur Saru. He is the executive member of the Coach Nepal, also the renowned master trainer, pioneer in the area of the Palpama SQC like government level बाट establish गराउनलाई खेम सरको ज्यादै नै महत्त्वपूर्ण भूमिका छ। He is the district department chief of Lions Club of district 350-25 B2 Nepal, advisor private and boarding schools organization Nepal province 5. Let us welcome Mr. Khem Bahadur Saru for the comment. Sir, please. Okay, thank you, the host or master of ceremony, Devraj Ghimire sir, presiding officer this SQC Master Talk program webinar, and respected Guru Dinesh Sapagai, and immediate past President Nirajan sir, all the representatives or dignitaries of Quest Nepal, respected principals, and all the fellow SQCians, सबैलाई म खेम सारू पाल्पाबाट म यहाँहरुलाई हार्दिक नमस्कार गर्न चाहन्छु। मलाई अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी र अवसर प्रदान गर्नु भएकोमा म अर्गनाइजिङ कमिटी प्रति आभार व्यक्त गर्न चाहन्छु। र अलि अप्ठ्यारो मेरो अर्गनाइजेसनका प्रेसिडेन्ट राजकुमार सरले अत्यन्तै डिटेलमा आफ्नो प्रस्तुतिहरू राखिसक्नु भएको छ र मैले सायद उहाँलाई कमेन्ट, उहाँको प्रेजेन्टेसन, पेपर प्रेजेन्टेसनमा कमेन्ट गर्ने योग्यता त राख्दिनँ, तैपनि म केही कुराहरू राख्न चाहन्छु। खास गरी राजकुमार सरले इभोल्युसन, यो एसक्युसी को इभोल्युसन सँग एसक्युसी को स्टुडेन्ट क्वालिटी सर्कलको इभोल्युसन, जसलाई दिनेश सरले अलिकति आफ्नो कुराहरू यो भिजुअल मार्फत राख्नु भएको थियो, भिडियो मार्फत, र त्यसमा अझ बढी कुराहरू हाम्रो पेपर प्रेजेन्टर रेस्पेक्टेड राजकुमार सरले राख्नु भएको छ। एज अफ क्राफ्ट्सम्यानदेखि प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट सिस्टमसम्म र परेटो प्रिन्सिपलदेखि 80-20 प्रिन्सिपल्स र कायरो इसिकावाको 11 प्रिन्सिपल्ससम्म र प्रब्लम सल्भिङ 7 स्टेप्स अफ प्रब्लम सल्भिङसम्म उहाँले बडो सिलसिलेवार तरिकाले सेक्वेन्सियली नबिराइकन अहिलेसम्म क्वालिटी म्यानेजमेन्ट र हामी एसक्युसी र नेसनल एसक्युसी काउन्सिल र स्कुल कन्भेन्सन र हब कन्भेन्सनसम्म आउँदाखेरि यो एज अफ क्राफ्ट्सम्यान देखि प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट सिस्टमबाट सुरु भएको यो इभोल्युसनलाई यहाँसम्म टुङ्ग्याउनु भएको छ र अत्यन्तै सिलसिलेवार तरिकाले उहाँले राख्नु भएको कुरा हामी सबैले देख्ने, हेर्ने मौका पायौँ। र त्यहाँदेखि सुरु भएको कुराहरूलाई WCTQEE का 1997 WCTQEE को स्थापना र यसले सबै विभिन्न देशहरू जो यसमा इन्भल्भ हुन चाहनुहुन्थ्यो यो मुभमेन्टमा उहाँहरूलाई समेटेको कुराहरू राख्नु भएको छ, अत्यन्तै राम्रो छ। र नेपालको सन्दर्भमा हिमालय विद्या मन्दिर मा फर्स्ट यो एसक्युसी को अभ्यासहरू सुरुवात भएको कुराहरू राख्नु भएको छ र त्यसपछि जेनेरेसन अफ यो एसक्युसी मुभमेन्टलाई पनि सेक्वेन्सली राख्नु भएको छ, अत्यन्तै राम्रो लागेको छ। र खास गरी नेसनल कन्भेन्सनका कुराहरू उठाउनु भयो र यो पनि सबैलाई, किनभने हामीले नेसनल कन्भेन्सनका कुराहरू सुरुवात कहाँदेखि भयो भन्ने कुराहरूलाई पनि राख्नु भएको छ र विशेष गरी फर्स्ट नेसनल कन्भेन्सन काठमाडौँ युनिभर्सिटी हाई स्कुलले सेन्ट जेभियर्स स्कुलमा आयोजना गर्नुभएको कुरादेखि अहिले हाम्रो इन्टरनेसनल कन्भेन्सन सम्मको कुराहरू 23rd इन्टरनेसनल कन्भेन्सन नेपालले गर्ने अवसर सम्मको बारेमा राख्नुभयो। र त्यसपछि मलाई अत्यन्तै राम्रो लागेको कुरा के पनि हो भने हाम्रा गुरु अग्रज प्रोफेसर दिनेश सापागाईले ज्यूले जुन एसक्युसी गाइड बुक, जसलाई हाम्रा पेपर प्रेजेन्टर ज्यूले चाहिँ एउटा हाम्रो गाइड बुक मात्र नभएर यसलाई चाहिँ हामीले एउटा हाम्रो
पवित्र ग्रन्थको रूपमा हैन जसरी धार्मिक ग्रन्थहरू हुन्छन् त्यही ग्रन्थको रूपमा एसक्युसी मुभमेन्टमा रहनुभएका हामी एसक्युसियनहरूले अत्यन्त यसको अध्ययनको जरुरी छ। अहिलेसम्म तेस्रो भोल्युम आइपुग्दाखेरि हामीलाई धेरै कुराहरू सुधारिएर आएका कुराहरू र अध्ययन गर्नुपर्ने मोटिभेसनल इन्सपिरेसन पनि हामीलाई दिनुभएको छ र यसलाई इन्टरनेसनल रिकग्निसन पनि प्राप्त भएको कुराहरू मेन्सन गर्नुभयो र यो हामी सबैको लागि नलेजको विषय रहेको छ र फर्स्ट, सेकेन्ड र थर्ड एडिसन 2008 देखि सुरु भएर 2019 सम्म लेटेस्ट एडिसनसम्म यो एसक्युसी गाइड बुक पब्लिसको कुराहरू पनि उहाँले समेट्नु भएको छ। त्यसै गरी यो इन्टरनेसनल कन्भेन्सन फर्स्ट कन्भेन्सनदेखि अहिले आएर लेटेस्ट 23rd इन्टरनेसनल कन्भेन्सन जुन नेपालले होस्ट गर्ने 2020 अक्टोबर 28-30 सम्म उहाँले राख्नुभयो। यो अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण कुराहरू उहाँले व्यक्त गर्नुभएको छ र मलाई खुसी लाग्यो र यस कुरामा र त्यसै गरी अलिकति हामीले सेयरिङ गर्दाखेरि उहाँले राख्नु भएको छ। तैपनि खास गरी फर्स्ट जेनेरेसन र यो हाम्रो प्रोफेसर दिनेश सापागाई सरले 1962 मा यो जुन जापानमा सुरु भयो र यो प्रब्लम विथ सल्भ प्रब्लम विथ कोलाबोरेसन अफ इट्स वर्कर्स विथ द प्रिन्सिपल अफ पिपल हु आर डाइरेक्टली वर्किङ क्यान सल्भ देयर प्रब्लम इफ दे वर्क कोलाबोरेटली भन्ने कुरालाई यो खास गरी उहाँले जापानको कुरा जुन चाहिँ 1962 मा यसलाई फर्स्ट जेनेरेसनको राख्नु भएको र 1994 को डेट अलिकति यहाँ कन्फ्युजन भयो। यो 1992 मा डाक्टर जगदीश गान्धीले स्कुल इन्स्टिट्युसनमा चाहिँ विद्यार्थीहरू मार्फत यसलाई प्रमोसन गर्ने कुराहरू राख्नु भएको छ र हाम्रो पेपर प्रेजेन्टरज्यूले 1994 दिनेश सरले 1992 र उहाँले 1994 को कुरा मेन्सन गर्नुभएको छ र यसमा अलिकति फरक मैले क्लियर हुन सकिनँ कि जस्तो लाग्छ मलाई म आफै। र खास गरी र तेस्रो जेनेरेसनको रूपमा चाहिँ नेपालमा यसमा पहिलो जेनेरेसनलाई हेर्दाखेरि यो चाहिँ के यो फ्याक्ट्री वर्कर्स टु इम्प्रुभ द प्रोडक्टिभिटी एन्ड क्वालिटी अफ देयर प्रोडक्ट्स को रूपमा सानो सर्कलको रूपमा चाहिँ 1962 मा यो फर्स्ट जेनेरेसनको रूपमा यसलाई मानिएको कुरा यहाँ व्यक्त भयो। खास गरी यो प्रोडक्सन भनौँ न कुनै पनि प्रोडक्टलाई चाहिँ क्वालिटी इन्हेन्स गर्नको लागि यस्तो कुरा आएको पाइयो भने र सेकेन्ड जेनेरेसनको कुरा गर्दाखेरि इन्स्टिट्युसनहरू खास गरी इन्स्टिट्युसनहरूको क्वालिटीलाई इन्हेन्स गर्नको लागि विद्यार्थी मार्फत चाहिँ यस्तो कुराहरू आएको र थर्ड जेनेरेसनको कुरा गर्दाखेरि खास गरी थोरै यसमा प्रेजेन्टरज्यूले मलाई छुटाउनु भयो जस्तो लाग्छ। यो मोडिफाइड प्रिन्सिपल्सहरू एप्रोचेस र टुल्सहरू पनि यो मोडिफाइड रूपमा चाहिँ नेपालमा यो थर्ड जेनेरेसन लाई हामीले भनिरहँदाखेरि यो खास भिन्नता के छ त भन्दा फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन र थर्ड जेनेरेसनको भिन्नता चाहिँ सेकेन्ड जेनेरेसनमा इन्स्टिट्युसनको क्वालिटीको कुरा विद्यार्थीहरू मार्फत गरिएको छ भने थर्ड जेनेरेसनमा चाहिँ यो प्रिन्सिपल जुन टुल्स प्रिन्सिपल्स एप्रोचेसहरू जुन चाहिँ सेकेन्ड जेनेरेसनमा र फर्स्ट जेनेरेसनमा पनि युज भएका थिए त्यो टुल्सहरूलाई अलिकति थर्ड जेनेरेसनमा आउँदाखेरि मोडिफाइड रूपमा यो युज भएको र विद्यार्थीको प्रो सोसल पर्सनालिटी डेभलपमेन्टलाई चाहिँ फोकस गरिएको। सेकेन्ड जेनेरेसन र थर्ड जेनेरेसनमा अलिकति भिन्नता चाहिँ फर्स्ट सेकेन्ड जेनेरेसनमा इन्स्टिट्युसनहरूको क्वालिटी विद्यार्थीहरू मार्फत भएको कुराहरू हामी गरिराखेका छौँ र पेपर प्रेजेन्टर आदरणीय अध्यक्षज्यूले पनि त्यही भन्नुभएको छ भने हामी नेपालमा चाहिँ डाइरेक्टली विद्यार्थीहरूको प्रो सोसल डेभलपमेन्टका कुराहरू गरेका छौँ। त्यसैले यो भिन्न रूपमा रहेको कुरा चाहिँ खास गरी यो मोडिफाइड प्रिन्सिपल एप्रोचेस र टुल्सहरूको कुरा चाहिँ गर्नुभएको छ र अन्त्यमा उहाँको पेपर प्रेजेन्टेसन अत्यन्तै राम्रो छ र यो एउटा हिस्टोरिक हामी सबै एसक्युसीमा लाग्नेहरूलाई यो एसक्युसीको मुभमेन्ट र इभोल्युसनलाई चाहिँ अत्यन्तै सुरुवात जुन हिसाबले गर्नुभयो खास गरी इभोल्युसन अफ स्ट्रक्चर ग्रेट वाल 2020 BC देखि 1908 मा आउँदाखेरि हाम्रो सिंहदरबार बनेको हिस्ट्रीदेखि क्वालिटीसँग जुन कुराहरू जोड्नु भएको छ यो अत्यन्तै महत्त्वपूर्ण छ र अलिकति मैले भन्नु पर्दाखेरि थोरै अझ पेपरमा यो हाम्रो नेपालमा यो इभोल्युसन
यो एसक्युसी को विकासक्रमलाई हेर्दाखेरि अहिले पछिल्लो विकासक्रममा अलिकति डेटाहरू चाहिँ छुटेको जस्तो लाग्यो मलाई। यो खास गरी कन्भेन्सन रिप्रेजेन्टेटिभहरू अहिलेसम्म कति विद्यार्थीहरू चाहिँ हाम्रो कन्भेन्सन रिप्रेजेन्टेटिभ एटेन्ड गरे त टोटलमा, होइन, कति स्कुलहरूले कन्भेन्सन एटेन्ड गरिसक्नु भएको छ भन्ने कुराको डेटा भएको भए अझै राम्रो हुन्थ्यो होला। त्यसै गरी अहिलेसम्म नम्बर अफ हब्स, हामीले हब कन्भेन्सनको कुरा गरिराख्दाखेरि नम्बर अफ हब्स कतिवटा छ र हामी कति प्रदेशमा चाहिँ हामीले आफ्नो यो मुभमेन्टलाई अगाडि बढाइराखेका छौँ भन्ने कुराहरू त्यहाँ भएको भए अझै राम्रो हुन्थ्यो। र खास गरी हामीले यसमा धेरै जसो हामीले यो क्वेस्ट नेपाल मार्फत र काउन्सिल मार्फत है यो कुराहरू अगाडि बढाइराख्दाखेरि हामीले नेपाल गभर्मेन्टसँगको भूमिका र हाम्रो नेपाल गभर्मेन्टसँगको कोल्याबोरेसन र नेपाल गभर्मेन्टले हामीसँग के कसरी चाहिँ जस्तै एउटा त पाठ्यक्रम को एउटा चाहिँ हामीलाई अनुमति दिएको कुराहरू एउटा आयो र हामीले पाठ्य पुस्तक त्यही अनुसार बढाइराखेको कुरा सन्दर्भहरू पनि प्रस्तुत भयो भने नेपाल गभर्मेन्टसँगको अहिले त धेरै किसिमका गभर्मेन्ट छ, सेन्ट्रल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टसँग। कतिपय जिल्लाहरूमा जस्तै पाल्पामा यो प्र्याक्टिस भएको लोकल गभर्मेन्टसँग चाहिँ केही बजेटिङहरू भएको कुराहरू पनि यहाँ आएको छ भने अब हामी सेन्ट्रल गभर्मेन्टसँग हाम्रो कति हदसम्म हामी त्यहाँ सहकार्य गरेर जान सक्छौँ ती कुराहरू पेपरमा आएको भए अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसैले अन्त्यमा उहाँले जुन हिसाबले हाम्रो के भन्छ ग्रेट वाल 2020 BC-मा बनेकोदेखि अहिले लेटेस्ट एसक्युसी मुभमेन्टमा नेसनल त्यो इन्टरनेसनल कन्भेन्सन, हब कन्भेन्सन, क्लास कन्भेन्सन र स्कुल कन्भेन्सन र फर्मेसन अफ एनसिएसक्युसी को कुराहरू र यो विकली वेबिनारसम्म अहिले हामीले के गरिराखेका छौँ त यो पेन्डामिकको होइन यो महामारीको समयमा हामीले के भन्छ भ्युज हुँदै भनौँ न एक हिसाबले हामी मुभमेन्टमा अझै साथीहरूलाई, मास्टर ट्रेनरहरूलाई, के भन्छ हब कोअर्डिनेटरहरूलाई, फेसिलिटेटरहरूलाई चाहिँ हामीले एउटा इनर्जाइज गर्ने यो वेबिनार सिरिजहरू सञ्चालन गरिराखेको कुरा अत्यन्तै महत्त्वपूर्ण रूपमा भन्नुभएको छ। त्यसैले मैले हाम्रो आजका पेपर प्रेजेन्टर आदरणीय अग्रज हाम्रो क्वेस्ट नेपालका अध्यक्षज्यू को पेपर अत्यन्तै सान्दर्भिक छ, महत्त्वपूर्ण छ र सबैले सिकाइयोग्य र यसलाई क्वेस्ट नेपालको रेकर्डमा डकुमेन्टेड गर्ने खालको रहेको कुरा निवेदन गर्दै आफ्नो छोटो अथवा लामो के भयो आफ्नो कमेन्ट यही विसर्जन गर्न चाहन्छु र मलाई आफ्ना केही कमेन्टहरू, रिमार्क्सहरू भनौँ, आफ्ना विचारहरू राख्ने सुअवसर प्रदान गर्नुभएकोमा म क्वेस्ट नेपालप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। Thank you very much, Khem sir. Wonderful comment as a commentators, inspiring words. Always there is space for improvement. राम्रो कुरा गर्नको लागि there are some places. त्यो कुराहरूलाई पनि औँल्याइदिनु भएको छ. I hope our presenter, President Rajkumar Maharjanले तपाईको सबै कुराहरू नोट गर्नुभएको छ र he will come after another commentator's note. एकैचोटि गर्ने हामीले सोच राखेका छौँ. Without further delay, म अर्का commentators लाई यहाँ निम्ति आउन चाहन्छु जो मिस्टर सुभाष अधिकारी एसक्युसी मास्टर ट्रेनर हुनुहुन्छ क्वेस्ट नेपालको र नेसनल एसक्युसी काउन्सिलको मेम्बर पनि हुनुहुन्छ. लामो समयदेखि एसक्युसी मुभमेन्टमा लागेर एसक्युसीलाई यो अभियानलाई अगाडि बढाउनमा उहाँको विशेष रोल हामीले पाएका छौँ. आजको कमेन्टेटर्स, सेकेन्ड कमेन्टेटर्स आदरणीय सुभाष. हाम्रो यो इभोल्युसन क्वेस्ट नेपालको इभोल्युसनमा कसरी भएछ भन्ने कुरा एउटा सानो राजकुमार सरले गरेको प्रेजेन्टेसन चाहिँ जस कन्स्ट्रक्सन पुरानो कन्स्ट्रक्सनहरूलाई सट्ट देखाएर अनि थिममा जुन इन्भल्भ गराउनु भयो त्यसको लागि एक धेरै धन्यवाद राजकुमार सर. राम्रोसँग तपाईँले त्यो मुभ गराउनु भयो. साथसाथै मास्टर ट्रेनर भनौँ, फेसिलिटेटर भनौँ, हामीलाई यति बारेमा यस्तो डिपली जुन यो हिस्ट्री क्वेस्ट नेपालको यति कन्भेन्सन यहाँ गरेका थियौँ, यो कन्भेन्सन यहाँ भयो, यस्तो जुन ओभरअल सो गर्नुभयो त्यसको लागि पनि राजकुमार सरलाई धेरै धन्यवाद. सम्भवतः म अब यति धेरै प्रोग्राम त मैले पनि एटेन्ड गरेको थिइनँ होला. लास्ट ग्यालेक्सीबाट सुरु गरेको थिएँ, तर ग्यालेक्सीभन्दा अगाडि धेरै प्रोग्रामहरू रहेछ. सरले धेरै कुरा इन्ट्रोड्युस गराउनु भयो. साथमा मलाई
राजकुमार सरको प्रेजेन्टेसनमा पुरानो पहिलेदेखि जो लाग्नु भएको छ सबैलाई ओभरअल समेट्न खोज्नु भएको छ यो प्रेजेन्टेसनमा। पहिलेदेखि लाग्नु भएको जो लाग्नु भएको छ उहाँ सबैलाई समेट्नु भएकोमा पनि त्यसमा राजकुमार सर एकदम राम्रो लाग्यो। कसैलाई काखा कसैलाई पाखा भने जस्तो केही गर्नु भएन, ओभरअल सबैलाई मिलाएर प्रेजेन्टेसन गर्नुभएको छ। यति गर्दा गर्दै पनि केही न केही त अलिकति तलमाथि भइ नै हाल्छ सर। यसमा अलिकति मैले देखेको के थियो भन्दा हामी फर्स्ट जेनेरेसन भयौँ, सेकेन्ड जेनेरेसन र थर्ड जेनेरेसनमा आइपुग्दाखेरि हामीले के स्ट्रगल गऱ्यौँ त? थर्ड जेनेरेसनमा आउँदाखेरि हामीले सेकेन्ड जेनेरेसनबाट के लियौँ र सेकेन्ड जेनेरेसनको के फाल्यौँ त? एउटा कुनै पोइन्ट लियौँ र कुनै टुल्स लियौँ सेकेन्ड जेनेरेसनको, अनि त्यसलाई डेभलप गरेर थर्ड जेनेरेसनमा अझ मोर पावरफुल बनायौँ र यो कुरा चाहिँ हामीले सेकेन्ड जेनेरेसनको फाल्यौँ भन्ने यो अलिकति खुलाउनु भएको भए झन् त्यसमा बेटर हुन्थ्यो सर। साथसाथै अर्को एउटा के थियो भन्दाखेरि योभन्दा हामीमा आउनुभन्दा अगाडि स्टुडेन्ट क्वालिटी कन्ट्रोल सर्कल भनेर जुन म्यानेजमेन्टको लागि राखिएको थियो, यो स्टुडेन्ट त्यसलाई हटाएर स्टुडेन्ट क्वालिटी सर्कल मात्रै बनाउँदाखेरि हामीले कति स्ट्रगल गऱ्यौँ त? बिचमा मैले एकबार यो हाम्रो कुरा गर्दै जाँदाखेरि भनिन्थ्यो इन्डियाले हामीलाई सर्कल राख्न दिएन, हामीलाई कन्ट्रोल नै चलाउनु भनेर भनिएको थियो भन्ने कुरा भयो। कति इन्टरनेसनल कन्भेन्सनहरूमा स्टुडेन्ट क्वालिटी कन्ट्रोल नै भनेर गरिएको थियो। अब अहिले रिसेन्टली स्टुडेन्ट क्वालिटी सर्कल भन्न गरिएको छ भनेपछि यसमा यो परिवर्तन गर्दाखेरि हामीलाई के कस्तो प्रब्लम देखा परेको छ, अझ यो अलिक क्लियरफाई भयो भने चाहिँ हामीले के कति स्ट्रगल गरेका थियौँ भन्दाखेरि आउने हामी होइन, हामीभन्दा तल आउने पुस्ताहरूलाई पनि यसमा अलिकति मोर क्लियरफाई। किन अहिले हामीले राजकुमार सरले जुन डाटा दिनुभएको छ यो डाटा त हाम्रो लागि त एउटा माइलस्टोन नै हो। यो माइलस्टोनमा अझ यो कति गाह्रो भएको थियो भन्ने कुरा दिँदाखेरि चाहिँ अब आउने जेनेरेसनहरूलाई अलिकति सजिलो हुन्छ कि बुझ्नलाई, त्यो पनि अलिकति खुलाइदिएको भए धेरै राम्रो हुन्थ्यो। त्यसपछि अर्को टुल्सहरूको त भइहाल्यो, टुल्सहरू के चेन्ज भयो फर्स्ट सेकेन्ड थर्डमा आउँदाखेरि हामीलाई कहाँ चेन्ज गर्नु पर्यो यो एउटा कुरा पनि यसो सरले मोर क्लियरफाई गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो। अनि अघि हाम्रो खेम सरले पनि भनिसक्नुभयो, कमसेकम फर्स्टचोटि इन्ट्रोड्युस गर्दा कतिवटा स्कुल थियो, बिस्तारै कसरी इन्क्रिज भयो भन्ने एउटा सानो चार्ट बनाएर बार डायग्राममै यसो एउटा सानो चार्ट बनाएर सरले यति स्टुडेन्ट इन्भल्भ थियो फर्स्टमा, सेकेन्ड थर्ड हुँदै गर्दा यतिमा इन्क्रिज भयो, स्कुलहरू यति थिए, यति एउटा स्कुल हामीले अहिलेसम्म इन्ट्रोड्युस गराउन सक्यौँ। प्लस मास्टर ट्रेनर हामीले ट्रेनिङ दिँदाखेरि एउटा यो यतिजना मास्टर ट्रेनर फर्स्ट इन्ट्रोड्युस थियो, अहिलेसम्म आउँदा यति छौँ भनेर यसो एउटा सानो त्यसमा पनि डिस्क्रिप्सन दिनुभयो भने अझ रिभोल्युसन कसरी भयो त भन्ने कुरा चाहिँ अझ मोर क्लियरफाई हुन्छ कि भन्ने चाहिँ मलाई त्यो लागेको हो। यो देखायो भने चाहिँ के हुन्छ न, हामी एउटा सानो 2-4 जनाको हातबाट भनौँ न, अब पहिलोचोटि लन्च गर्दाखेरि थोरै नै थियौँ 6-7 जना, एउटा स्कुलमा रिट्राई गर्दाखेरिको कन्डिसन जाँदा आज हामी 60 भन्दा प्लस 60-70 को हाराहारीमा स्कुलमा छौँ भने यति इभोल्युसन एउटा यति छौँ है भनेर एउटा रिभोल्युसन सो अफ गरिदिएको भयो। झन् त्यसमा अझ सुनमा सुगन्ध भनेर जस्तो कसरी इभोल्युसन भयो त भन्ने कुरा चाहिँ मोर क्लियरफाई हुन्थ्यो कि भन्ने मलाई लागेको छ। यति हो सर। अब अरू त सर ओभरअल प्रेजेन्टेसन एउटा यो माइलस्टोन रूपमा भएकोले एकदम राम्रो लागेको छ सर। मेरो अब एकदम थोरै कमेन्टेटर भने यति नै हो सर। ओभरअल धेरै राम्रो थियो सर, माइलस्टोन छ सर यो। थ्याङ्क यू सुभाष सर, थ्याङ्क यू भेरी मच। तपाईँले अर्गनाइजेसन स्ट्रक्चर मात्र होइन त्यसभित्रका टुल्स टेक्निक्सका कुराहरू र हामीले अहिलेसम्म सर्भिस कति दियौँ, कति चाहिँ हाम्रा स्टुडेन्ट्सहरू यो मुभमेन्टमा सहभागी भए, यस्ता डाटाहरू सहितको माइलस्टोन भए अझ राम्रो हुन्थ्यो भनेर आफ्नो कमेन्ट्सहरू राख्नुभएको छ। इट वाज वन्डरफुल। सो thank you very much both the commentators. Now I would like to invite the presenter, President Rajkumar Maharjan, for the response. Thank you once again. Actually यहाँहरूले निकै इन्साइटफुल कमेन्टहरू गर्नुभएको छ। त्यो गल्ती, त्यो कमजोरी अबको दिनहरूमा गर्नु हुँदैन।
यहाँहरूले जुन किसिमको यो कन्स्ट्रक्टिभ तरिकाको देख्नु भएको छ त्यो कतिपय ठाउँमा मेरो दृष्टि नपुगेकै पनि हो, यो कुरालाई स्वीकार गर्नुपर्छ। र कतिपय ठाउँमा यो टाइम कन्स्ट्रेन्ट हाम्रो देवराज सरले भनिसक्नु भएको छ। अब 37-38वटा स्लाइड बन्यो भनेपछि मैले एउटा स्लाइडमा 1 मिनट मात्रै त्यो अड्क्यो भने पनि 38-40 मिनट जाँदो रहेछ अनि भन्ने डरले पनि अलिअलि केही काम चाहिँ गरेको छ। मैले हिजो देवराज सरलाई भनेको थिएँ, अलिकति बोल्न थालेपछि एउटा सेन्टेन्सलाई दोहोऱ्याइ भन्नुपर्ने स्थितिमा आउँदाखेरि त्यसले समय लिन सक्छ, मलाई नरोक्नु होला भनेको थिएँ मैले। हुन त त्यो कुरा राख्न पाएको भए अझै पनि रोक्नु हुने थिएन, उहाँले नरोक्ने बाचा पनि गर्नुभएको थियो, राख्नु पाएको भए चाहिँ गजबै हुने रहेछ। र आगामी दिनमा यसले के कुरा देखाएको छ भने हामीसँग भएको डेटाहरूलाई एकदमै सुरक्षितसँग राख्नु पर्दो रहेछ र त्यसलाई हरेक ठाउँमा प्रेजेन्ट गर्नको लागि काम आउँदो रहेछ भन्ने कुरा नयाँ यो चाहिँ कुरा मैले सिक्न पाएँ यहाँहरूबाट। र एक्चुअली एउटा कुरा 1992 हो कि 94 हो भनेर खेम सरले भन्नुभएको थियो, यो चाहिँ यो सेकेन्ड जेनेरेसन। त्यो क्रममा चाहिँ म फेरि यहाँ क्लियर गर्न चाहन्छु, 1992मा त डाक्टर जगदीश गान्धी जापान भ्रमण गर्नुभएको है, फेरि सम्झ्यौँ है, नबिर्सिकन सम्झ्यो। भ्रमण गरिसकेपछि त्यहाँ जुन खालको इन्डस्ट्रीहरू त्यो भ्रमण गर्दा देख्नुभयो नि, जसरी त्यो क्वालिटी कन्ट्रोल सर्कलले सेल्फ मोटिभेट भएर सेल्फ ड्रिभन टिमको रूपमा कामहरू गरिरहनु भएको देखेपछि त्यहाँ त्यो इन्क्वायरी गर्दा त्यहाँबाट ब्रिफिङ सुन्दा सबै कुरा सिक्दाखेरि 1992देखि 94 भित्रमा CMSमा उहाँहरूले आफ्नो इन्टरनल कामहरू गर्नुभयो होइन। मैले 2टा फोटो देखाएको थिएँ, पिसी बिहारी, डाक्टर बिनिता कामरान होइन। अनि त्यसपछि 94मा गइसके इन्टरनेसनल फोरममा प्रेजेन्टेसन गर्नुभएको, विद्यार्थीहरूले हङकङमा प्रेजेन्टेसन गरेको त्यो फर्मल प्रेजेन्टेसन 94 थियो। सो द्याट 94लाई सेकेन्ड जेनेरेसन अफ क्वालिटी कन्ट्रोल सर्कलको इभल्भ भएको मानिएको त्यो हुन चाहिँ 1994 नै हो सर। ओके, सो अर्को मोडिफाइड प्रिन्सिपल्स, एप्रोचेस, टुल्स, एकदमै राम्रो कुरा भन्नुभएको छ तपाईँले। त यसमा चाहिँ के त भन्दाखेरि एक्चुअली मोडिफाइड प्रिन्सिपल्स, टुल्स एन्ड एप्रोचेसको बारेमा छुट्टै हाम्रो सिरिज छ क्या होइन, यसकै बारेमा डिस्कसन गर्ने सिरिज छ। टुल्सको बारेमा त 2टा सिरिज छ, टुल्स मात्रै कुरा गर्न, क्वालिटेटिभ र क्वान्टिटेटिभ टुल्सको लागि 2टा छुट्टै सिरिज छ र एप्रोचको बारेमा छुट्टै सिरिज छ होइन। त्यसमा त्यहाँ चाहिँ कुरा डिटेलमा हुने भएको कारणले मैले यसमा टच गरिनँ। सो द्याट यसमा अलिकति यस्तो यतिसम्म भनेर चाहिँ इन्ट्रोडक्सनसम्म एउटा चाहिँ 1 लाइनसम्म राख्न पाएको भए चाहिँ राम्रै हुने रहेछ भन्ने मलाई अहिले रियलाइज भएको छ। र अर्को कुरा, कन्भेन्सनमा कतिजना रिप्रेजेन्ट गरे कि चाहिँ कतिवटा हब होइन, गभर्मेन्टसँग कोलाबोरेसनमा एउटा कुरा छुटेको छ। हामीले अस्ति दिनेश सरले नै सम्झाउनु भएको थियो, यो CDCसँग एप्रोच गरेर त्यहाँ यो रिमेडियल सपोर्ट होइन, इङ्ग्लिस, साइन्स, म्याथ सबमा चाहिँ विक स्टुडेन्टलाई रिमेडियल सपोर्ट गर्नलाई के गर्न सकिन्छ भनेर एउटा डकुमेन्ट, एउटा चाहिँ टिचर गाइड पनि पब्लिस भएको छ होइन। त्यो बिचमा चाहिँ हाम्रो सुवर्ण सरको एकदमै ठुलो योगदान, सुवर्ण सरको विशेष योगदान भन्छु म चाहिँ यसमा चाहिँ। उहाँले राइटअप गर्नुपर्ने यस किसिमको एप्रोच होइन पुरा उहाँले तयार गर्नुभएको थियो। हुन त अरू सबै सरहरूले गर्नुभएको छ तर विशेष नेतृत्व उहाँको थियो। सो यो कुरा पनि छुटेकै छ। र अब गभर्मेन्टसँग भएका जस्तै माथागढी गाउँपालिकामा जुन बजेट भएको छ लगायत गभर्मेन्टका हबका कुराहरू, गभर्मेन्ट स्कुलका कुराहरू, यी चिजहरू त यहाँ छुटेकै छन्। तर अब यी चिजहरू, अब डेटाहरू जुन अघि पनि सुरुमै भने यी कुराहरू राख्नुपर्ने रहेछ भन्ने कुरा फिल भएको छ। धन्यवाद खेम सर। र अब 3rd जेनेरेसन आउमा अब सुभाष सरले भन्नुभएको छ कतिको स्ट्रगलको कथाहरू होइन। अब स्ट्रगलको कथा भन्ने हैसियत चाहिँ मसँग नभएको, त्यो लेभलमा त्यो हाइटमा म नभएको कारणले मैले स्ट्रगलको कथा भन्न सक्दिनँ, दिनेश सरले भन्न सक्नुहुन्छ। त्यसपछि निराजन सर, सुवर्ण सरले भन्न सक्नुहुन्छ। उहाँ चाहिँ एक निमेष पनि ऊ चाहिँ पर नबस्नु भएको सरहरूले भन्नुहुन्छ। उहाँलाई त्यो हक उहाँलाई मात्रै छ जस्तो लाग्छ मलाई, त्यो हक चाहिँ मलाई छ जस्तो लाग्दैन। अलिअलि थाहा भए पनि मैले त्यो भन्दाखेरि त्यो अलि के बाठो भए जस्तो चाहिँ हुन्छ भन्ने मलाई फिल भएको छ। र अर्को कुरा, स्ट्रगल SQCCबाट SQCसम्म आउँदाखेरि दिनेश सरले धेरै ठुलो स्ट्रगल गर्नुभएको छ, कहिलेकाहीँ सुनाउनुहुन्छ। उहाँले नै उहाँकै मुखारबिन्दुबाट सुनियो भने चाहिँ यसको राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अन्ततगता
अन्तत्वगत एनिवे लास्ट इयरदेखि जस्तै हामी 3rdमा 22nd आइसिएसक्युसीको टाइमदेखि चाहिँ एसक्युसिसी नभइकन एसक्युसीकै रूपमा इन्टरनेसनल कन्भेन्सन भएको छ। त्यो हाम्रो लागि एउटा खुसीको कुरा हो। त्यो एउटा लाइनसम्म चाहिँ यहाँ राख्नुपर्ने भन्ने कुरा मलाई फिल भयो है। त्यस्तै गरी अब नम्बर अफ पार्टिसिपेन्ट्सको कुरा अघि भनिसके डायग्राम यो बनाउनु पर्ने चार्ट एन्ड डायग्राम बनाएर डेटाहरू हामी त फ्याक्ट्स एन्ड फिगर्समा खेल्ने होइन। फ्याक्ट्स एन्ड फिगर्सको चाहिँ आधारमा मानेर मात्रै एसक्युसीले काम गर्छ भनेर हामी भनिरहेको अवस्थामा त्यो चाहिँ प्रेजेन्ट गर्न चाहिँ अब अलिकति सकिएन होइन। त्यसको लागि म क्षमा प्रार्थी छु र आउँदा दिनहरूमा यसलाई यी चिजहरू आवश्यक रहेछ भन्ने कुरा मैले रियलाइज गर्दै यहाँहरूले जुन खालको एउटा कन्स्ट्रक्टिभ सजेसन दिनुभयो सँगसँगै जति पनि चाहिँ इन्करेजिङ वर्ड्सहरू दिनुभयो, इभन हाम्रो सबै यहाँ सरहरूले म्यामहरूले लेख्नु भएको छ च्याटमा, सबैलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। मैले यहाँहरूको जिज्ञासालाई कतिको समेट्न सकिनँ, यदि सकिनँ भने पनि फेरि पनि तपाईँहरूले यहाँनिर चाहिँ चित्त बुझेन भनेर भन्न सक्नुहुनेछ र भनिदिनुहुनेछ भन्ने आशा गर्दछु। धन्यवाद। Thank you, Rajkumar sir, for the wonderful response. यहाँले सबै कुराहरूलाई समेटेर एकमुष्ट रेस्पोन्स दिनुभएको छ। आई होप द कमेन्टेटर्स आर सेटिस्फाइड। एउटा च्याटमा हाम्रो सम्मान बस्नेत सरबाट चाहिँ एउटा कमेन्ट आएको छ। वी ह्याड सेभरल मास्टर ल्याब्स टु बुस्ट अप एसक्युसी मुभमेन्ट इन नेपाल, had the different phases of master lab and the cornerstones agreed on to apply in SQC journey while practicing been included in the presentations. It would have added the charm of the presentation and the suggestion दिनुभएको छ। I hope राजकुमार सरले यो हेरिसक्नु भएको छ र यसको पनि एन्सर गरिसक्नु भएको छ। इट विल बी एडेड अब नेक्स्ट हाम्रो एपिसोडहरूमा र अगाडि दिनहरूमा। मैले